कोशी का मुख्यमंत्री कार्कीले आज अविश्वास को मत लिने। सुदूरपश्चिम का मुख्यमंत्री चौडारीलाई शुक्रबारसम्म अविश्वास को मत लिनै पर्ने बाध्यता, मधेसको नेतृत्व लिने एमाले को दाउ। त्रिभुवन विश्वविद्यालय को अतिक्रमित जग्गा तत्काल फिर्ता गर्न संसदीय समिति को निर्देशन। राजनीतिक पहुँच छुटाउन नसक्ने भन्दै छानबिन समिति बनाइदिन सरकारसँग त्रिभुवनको हार गुहार। अडेरीले पानीका मुहान सुक्दै गएपछि जुम्ला सदरमुकाम खलंगामा खाने पानी को चरम अभाव। सदरमुकामवासी तीला नदी को दूषित पानी प्रयोग गर्न बाध्य। भारत में 10 प्रदेश का 96 सीट में आज चौथों चरण को मतदान हुँदै समाजवादी पार्टी का अध्यक्ष अखिलेश यादव, अभिनेता शत्रुघ्न सिन्हादेखि क्रिकेटर यूसुफ पठानसम्म मैदान में। र म्यान्चेस्टर युनाइटेडलाई 1-0 गोलले पराजित गर्दै आर्सेनल इंग्लिस प्रिमियर लिग को शीर्ष स्थानमा, उपाधि को छिनोफान लिग अंतिम खेलबाट हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। कोशी प्रदेश का मुख्यमंत्री हिक्मत कुमार कार्कीले आज प्रदेशसभामा विश्वास को मत लिदै हुनुहुन्छ। हिजो बसेको प्रदेशसभा कार्यव्यवस्था परामर्श समितिको बैठकले आज बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्ने र त्यसलाई निर्णयार्थ पेश गर्ने कार्यसूची तय भएको हो। समितिको बैठकमा कांग्रेसले सरकारको वैधानिकताबारे सर्वोच्चमा मुद्दा विचाराधीन भएको भन्दै प्रस्ताव पर सार्न आग्रह गरेको थियो, तर बैठकले कांग्रेसको प्रस्ताव अस्वीकार गर्दै कार्यसूची तय गरेको हो। कांग्रेसको आज बस्ने संसदीय दलको बैठकले मुख्यमन्त्री कार्कीले राखेको प्रस्तावका विषयमा के भन्ने निर्णय गर्नेछ। हाम्रो एक्चुअल धारणा भोलि 8 बजे आउँछ। भोलि 8 बजेलाई हामीले दलको बैठक बोलाएको छौं, तर लगभग अहिलेलाई हामी बहिष्कार गरेर जान्छौं भन्ने नै छ। कार्की वैशाख 27 गते कोशी को मुख्यमंत्री नियुक्त हुनुभएको हो। यसैबीच 4 जना प्रदेशसभा सदस्य रहेको एकीकृत समाजवादीले विश्वास को मत को प्रक्रिया में सहभागी नहुने जनाएको छ भने 6 जना प्रदेशसभा सदस्य रहेको राप्रपाले आज संसदीय दल को बैठक बसेर निर्णय गर्ने जानकारी गराएको छ। एमालेका 40, माओवादी केन्द्रका 13 र जसपाका 1 जना प्रदेशसभा सदस्य रहेकाले मुख्यमंत्री कार्कीले विश्वास को मत पाउने निश्चित छ। 93 सदस्यीय कोशी प्रदेशसभामा बहुमत पाउन 47 सदस्य को समर्थन चाहिन्छ। कोशी गण्डकी सुदूरपश्चिम हुँदै अस्थिरता को रोग मधेस प्रदेश सरकारसम्म पुगेको छ। कोशी सरकारले आज विश्वास को मत लिँदै गर्दा सुदूरपश्चिम सरकार को विश्वास को मत लिने मिति शुक्रबारसम्म हो, तर त्यहाँ अझै पनि एमालेले दीर्घ छोडारीलाई मत दिने नदिने अनिश्चित छ। उता मधेस प्रदेश में एमालेले सरकार को नेतृत्व लिने दाउ गरिरहेको छ। यिनै प्रसंग लिएर म आएको छु। सुदूरपश्चिम प्रदेश का मुख्यमंत्री दीर्घबहादुर सुडारीले विश्वास को मत लिने तैयारी गर्नुभएको छ। मुख्यमंत्री सुडारीले काठमाडौँमा प्रधानमंत्री पुष्पकमल दाहालसँगको छलफलपछि जेठ 3 गते विश्वास को मत लिने तैयारी गर्नुभएको हो। विश्वास को मत लिने वहाँ को यो तेस्रो प्रयास हो। यसअघि मुख्यमंत्री सुडारीले वैशाख 21 र 22 गते विश्वास को मत लिने प्रयोजन को लागि प्रदेशसभा को बैठक बोलाउनु भएको थियो। एमालेले तत्काल विश्वास को मत दिन नसकिने अडान लिएपछि बैठक अनिश्चित समयका लागि स्थगित गरिएको थियो। एकीकृत समाजवादी सुदूरपश्चिम संसदीय दलका उपनेता प्रकाश रावले शीर्ष नेतृत्वसँग भएको छलफलपछि जेठ 3 गते विश्वास को मत दिन लागिएको जानकारी दिनुभयो, तर एमालेले भने अझै विश्वास को मत दिने नदिने निर्णय भइ नसकेको जनाएको छ। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दल का नेता राजेन्द्र सिंह रावले प्रधानमंत्री वा अन्य कुनै दलको नेताले भन्दैमा आफूहरूले विश्वास को मत नदिने बताउनुभयो। अहिले पनि निर्देशन दिने मुख्यमन्त्री हैन, I am a coalition partner. कोलिसन पार्टनरको हैसियतले कोलिसनका व्यक्तिहरुलाई सबै समीकरण हो, यो समीकरणका स्टेकहोल्डरसँग चाहिँ छलफल भएको छैन। हो यही गल्ती गर्नुभयो उहाँले 2-3 पल्ट। सरकारको न्यूनतम साझा कार्यक्रम र मन्त्रालय भागवण्डा लगायत विषयमा अहिलेसम्म कुनै छलफल नभएको एमालेले जनाएको छ। वैशाख 6 गते मुख्यमन्त्री नियुक्त हुनुभएका एकीकृत समाजवादी संसदीय दलका नेता सुडारीले जेठ 4 गते भित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक बाध्यता छ। यसैबीच सत्तारूढ अर्को दल माओवादी भित्र पनि विवाद बढेको छ। संसदीय दलको नेताबाट हटाइएपछि असन्तुष्ट बन्नुभएका खगराज भट्ट सहितका केही प्रदेशसभा सदस्य दलको बैठकमा समेत उपस्थित हुनुभएको छैन। नागरिक उन्मुक्ति भित्रको विवाद पनि समाधान नहुँदा नौपाका 5 प्रदेशसभा सदस्य सरकारको विपक्षमा छन् भने 2 जना सरकारमा सहभागी भएका छन्। माओवादी केन्द्र र नेकपा एमाले बाहिरिएपछि जसपा नेपाल नेतृत्वको मधेस प्रदेश सरकार अल्पमतमा परेको छ। सरकारले दिएको समर्थन फिर्ता लिएका एमाले र माओवादी केन्द्रले जनमत र लोकतान्त्रिक समाजवादी पार्टीलाई समेटेर नयाँ सत्ता समीकरणको तयारी थालेका छन्। एमालेले मुख्यमन्त्री सरोज कुमार यादवलाई भेटेर आइतबार आफ्ना 4 जना मन्त्री र 2 राज्य मन्त्रीको सामूहिक राजीनामा बुझाएको हो। तर के छ भने राष्ट्रिय घटनाले के देखाइरहेछ भन्दाखेरि माथिल्लो हाम्रो गठबन्धनमा उहाँहरुले बसिसकेपछि यहाँ पनि उहाँहरुको गठबन्धनमा हामी बस्नुपर्छ भन्ने एउटा हामी जरुरी छ। त्यस्तै माओवादी केन्द्रका 3 मन्त्रीले पनि मधेस प्रदेश सरकारबाट राजीनामा दिएका छन्। मन्त्रीहरुले खुल्लम खुल्लाम त्यसरी चाहिँ गर्न थालेपछि भ्रष्टाचार चाहिँ गर्न थालेपछि त्यहाँबाट हामी यहाँ बस्न सक्ने स्थिति भएन र त्यसकारण चाहिँ माओवादी केन्द्र र एमाले मधेस सरकारबाट बाहिरिएसँगै मुख्यमन्त्री सरोज कुमार यादव अल्पमतमा पर्नु भएको छ। तर मन्त्री परिषद पुनर्गठन गरेरै भए पनि विश्वासको मत हासिल गर्ने कसरत मुख्यमन्त्री यादवको छ। त्यस्तै माओवादी केन्द्र र एमालेले पनि सरकार बनाउने कसरत थालेका छन्। यसैबीच थप अप्ठ्यारोमा परेपछि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल संघीय सरकारबाट पनि बाहिरिने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी फुटाइदिएको भनेर सार्वजनिक रूपमै भनेकोले सरकारमा बस्नु उचित नहुने भन्दै अध्यक्ष यादवले निकटस्थहरूसँग नयाँ समीकरणका उपायबारे छलफल गरेको एक नेताले जानकारी दिए। सरकारमा रहने कि नरहने भन्ने निर्णय गर्न अध्यक्ष यादवले केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल हालै विभाजित भएर नयाँ दल नै दर्ता भएको छ। यसले उपेन्द्र यादवले होल्ड गर्नुभएको राजनीतिक दलको अङ्कगणित मात्र कम भएको छैन, उहाँको नेतृत्वमा अब पार्टी कसरी अघि बढ्ने भन्ने प्रश्न पनि ठडिएको छ। 2064 सालदेखि निरन्तर पार्टी नेतृत्वमा रहेका यादवको राजनीति पार्टी विभाजनपछि कस्तो हुन्छ, मधेसको राजनीतिमा यसको प्रभाव के हुन सक्छ? प्रतिनिधि सभामा 12 सीट भएको जसपा नेपाल विभाजित हुँदा उपेन्द्र यादवसँग 5 र अशोक राईसँग 7 सांसद छन्। विभाजित भएपछि पनि दुवै पक्ष अहिले सरकारमै छन्, तर ढिलो चाँडो एउटा चाहिँ सरकारबाट बाहिरिने छ। त्यसमा पनि उपेन्द्र यादव पक्षले नै सरकार छोड्ने परिस्थिति आउन सक्छ। समीकरणमा ठूलै बदलाव नआए जसपाले मधेस प्रदेश सरकार गुमाउने निश्चित प्राय छ। मधेसमा एमाले र माओवादीले सरकार छोड्ने निर्णय गरिसकेका छन्। यो त तत्कालिक प्रभाव भयो के यसबाहेक पनि उपेन्द्र यादवको राजनीतिमा दीर्घकालीन असरहरू पर्ने छन्। अब मधेसमा यसको प्रभाव खासै बढी देखिँदैन। यो 8 जिल्लाको जहाँसम्म कुरा छन् 8 जिल्लामा उपेन्द्रजीको मधेसमा राम्रै छन् र धेरै जसो कार्यकर्ताहरू मधेसका कुनै यस्ता नेता छैन कि ऊ पछि लाग्छन्। यो फ्याक्टर उपेन्द्रजीको पक्षमा नै छन्। अर्को जस्तो अब लोसपा भयो, आसपा भयो, अरू पार्टीहरू छन् त्यहाँ पनि त्यस्तै हो। भर्खर त मतोजी छोडेर जानुभएको छ। मधेस आन्दोलनबाट राजनीतिमा हिट भएका उपेन्द्र यादवको पार्टीले विभाजन भोग्नु परेको यो कम्तीमा 7औं घटना हो। गत प्रतिनिधि सभाको चुनावमा 70-2 मा उपेन्द्र यादव जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित हुनुभयो। संसद छिर्न नपाएका यादवले 12-2 बाट निर्वाचित जसपाका राम सहाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएर एउटा संसदीय सीट खाली हुने वातावरण बनाउन सफल हुनुभएको थियो। चुनाव जित्नका लागि सजिलो क्षेत्र खोज्नुभएका यादवका लागि 12 फलिफाप पनि भयो। उहाँ 12-2 बाट सांसद त बन्नुभयो नै, आफ्नो क्षेत्रभन्दा अन्त पनि जित्न सक्ने सन्देश पनि दिनुभयो। उपेन्द्र यादवजी मधेसको राजनीतिमा दुबो हुनुहुन्छ। दुबो सुक्छ तर फेरि पलाउँछ। हेर्ने हो भने पहिलो संविधान सभादेखि नै उहाँको दल अनेकौं पटक टुक्रिए चोइटिए एल्युमिनियमको भाँडो जस्तै क्र्याक पारियो तर त्यो भाँडो बाँचेको छ। उपेन्द्रजी एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ र अहिले पनि उहाँ पोलिटिक्समा सर्भाइभ गर्नुहुन्छ, तर दुई ठुला हात्तीहरू जब आफ्नो स्वार्थमा माया गर्छन् वा चाहिँ कुस्ती खेल्छन् भने त्यो दुबो नै त्यसमा घिस्रिने हो। संघीयताको प्रावधान नरहेको भन्दै अन्तरिम संविधान जलाएपछि राजनीतिमा चर्चामा आउनुभएका यादव त्यसैता मधेसमा मात्र हैन नेपालकै राजनीतिमा महत्त्वपूर्ण मानिदै आउनु भएको छ। तर अर्कोतर्फ पार्टीमा नेता जुटाउन सके पनि टिकाउन नसक्ने आरोप उहाँमाथि लाग्ने गरेको छ। कुनै बेला जेपी गुप्ता, विजय कुमार गच्छदार, महन्त ठाकुर र बाबुराम भट्टराई लगायतका नेताहरू यादवसँगै थिए, तर नयाँ पार्टी बन्दै गए, सहयात्रीहरू छोड्दै गए। यसपटक यादवले विश्वासपात्र भनिएका अशोक राई, निकट मानिएकी रेणु यादव लगायतलाई गुमाउनु भयो। विश्लेषक तुला नारायण शाहका अनुसार यादवलाई यो विभाजनबाट क्षणिक हानि भए पनि धरातलमा भने खासै फरक पर्ने छैन। मलाई लाग्छ उपेन्द्रजीको शक्तिको तीनटा स्रोत छ मधेसको राजनीतिमा, नेपाली राजनीतिमा। मधेस विद्रोहको सोलो डोलो लेगेसी उहाँसँग छ, उहाँ बाँचुन्जेल त्यो जस उहाँले पाइराख्नुहुन्छ। दोस्रो चाहिने तपाईँको उपेन्द्रजीको शक्तिको स्रोत उहाँको सक्रियता हो, संगठन गर्ने तौर तरिका, राजनीति बुझ्ने र राजनीतिमा खेल्ने, हैन। अब तेस्रो चाहिने उहाँको एउटा निश्चित भोट बैंक। उपेन्द्रजीको एउटा सामाजिक समूह छ जसले गर्दा उपेन्द्रजीलाई निर्वाचनमा चाहिने जिताउँछ उहाँको क्यान्डिडेटलाई। यो तीनटा स्रोत हो उपेन्द्रजीको। अब तपाई विचार गर्नुस्, क्याल्कुलेट गर्नुस्, आजको विभाजनले यो तीनटा स्रोतमा जुन उहाँको शक्तिको तीनटा स्रोत छ त्यसमा कुनै फेरबदल गर्छ कि गर्दैन? गर्दैन भने उपेन्द्रजीले आगामी दिनमा राजनीतिमा कुनै खास यसले घाटा गर्दैन। उपेन्द्र यादव नेतृत्वको दलबाट प्रतिनिधि सभाका सदस्यहरू बाहिरिएर नयाँ दल बनाए पनि मधेस प्रदेश सरकारका सांसदहरू भने कोही पनि नयाँ दलमा देखिएका छैनन्। वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मानसाक्य भने अशोक राईको कितामा जानुभएको छ, तर अन्य पालिका तहका अरू जनप्रतिनिधिहरू खुलेका छैनन्। यसबाट यादवलाई केही राहत भने पक्कै मिलेको छ। कुरो के छ भने मधेस प्रदेशमा एमाले सबभन्दा ठुलो दल, तर सरकार जसपाको थियो। त्यो एमालेलाई भित्रबाट कहीँ न कहीँबाट यो कुराको टिस थियो, किसिमको दुःख थियो कि सबभन्दा ठुलो दल मै छु तर मेरो सरकार छैन, र जहाँ एमालेको विरोध भइरहेको थियो त्यहाँ सबभन्दा ठुलो दल भन्नु भनेको यी मधेस केन्द्रित दलहरूको असक्षमता भनौँ, नालायकीपन भनौँ, यसले गर्दा नै एमाले बलियो भएको हो। त त्यसैले एमालेलाई सबभन्दा ठुलो फाइदा हुन्छ राजनीतिक रूपमा, माओवादी सँगसँगै छ त्यसको फाइदा हुन्छ, र त्यसमा परिवर्तन भइदियो भने नेपाली कांग्रेस फेरि दोस्रो ठुलो दल रहेछ, यहाँ नेपाली कांग्रेसलाई फाइदा हुन्छ। त्यसले जसपा सबभन्दा ठुलो घाटामा पर्ने पार्टीमा पर्यो अहिले जस्तो मलाई लागिरहेछ। राजनीतिक दल फुट्ने र बन्ने क्रम चलिरहँदा ती दलले आफैले जनतासँग गरेका वाचाहरूबाट भने झनझन टाढा पुग्दैछन्। यसै पनि पछिल्लो पटक जसपा र लोसपाको आधार क्षेत्रमा आफ्ना उम्मेदवार जिताएर जनताले विकल्प खोजिरहेको स्पष्ट संकेत सीके राउत नेतृत्वको जनमत पार्टीले देखाइसकेको छ। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर, क्यामेरामा सञ्जय लुटेलका साथ जितेन्द्र झा, काठमाडौँ। सरकारले संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश गर्ने दिन नजिकै गर्दा पनि सदनको गतिरोध हट्छ हट्दैन अझै अनिश्चित छ। आइतबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससँग गरेको छलफल गतिरोध अन्त्यको लागि केही सकारात्मक भनिए पनि दिउँसो सभामुख देवराज घिमिरेले आयोजना गर्नुभएको छलफलमा भने त्यसको कुनै संकेत देखिएन। प्रतिपक्षीको नाममा प्रधानमन्त्री केही लचिलो देखिए पनि सत्ता गठबन्धनको ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने टसमस हुनुहुन्न। सदन सञ्चालनका विषयमा सत्ता गठबन्धनभित्र देखिएको दुईधार र प्रतिपक्षीको अडानले अन्योल झनै बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबार बिहान बालुवाटारमा नेपाली कांग्रेसका सभापति, उपसभापति, महामन्त्री र प्रमुख सचेतकसँग छलफल गर्नुभयो। हिउँदे अधिवेशनदेखि नै सदन अवरुद्ध गर्दै आइरहेको प्रमुख प्रतिपक्षी कांग्रेस प्रधानमन्त्रीसँगको छलफलबाट केही आशावादी देखियो। जे कुरा उठाउँदै आएका थियौं संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौं प्रश्नका साथ, र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौं, प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनु भएको छ। कांग्रेस मात्र होइन छलफलले प्रधानमन्त्री दाहालमा पनि सदन खुल्ने आशा जगाएको थियो। केही समयमै एक सार्वजनिक कार्यक्रममा सहभागी प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रम पेश गर्ने बैठकमा कांग्रेसले अवरोध नगर्ने विश्वास व्यक्त गर्नुभयो। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढंगले अगाडि बढ्ने वातावरण बन्छ। प्रधानमन्त्री र प्रतिपक्षी कांग्रेसमा देखिएको आशा र विश्वास दिउँसो सभामुख देवराज घिमिरेले आयोजना गर्नुभएको छलफलमा भने देखिएन। सभामुख र मुख्य दलबीचको छलफलमा कांग्रेसले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठनको अडान दोहोऱ्यायो। लाखौं मानिसहरू सहकारीबाट पीडित भएका छन्। अरबौं रुपैयाँ अपचलन हिनामिना ठगी भएको छ। त्यसका बारेमा त कुरा त संसदमै उठाउने होला नि, निकास पनि त संसदले दिने होला नि त, किनभने संसदकै सदस्य मन्त्री हुनुहुन्छ, संसदकै सदस्य प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उपयुक्त थलोमा उचित ढंगले हामीले आफ्ना कुरा उठाएका छौं र त्यही ठाउँमा यसको चाहिँ त समाधान हुनुपर्छ भनेका छौं। बल नेपाल सरकारको कोर्टमा छ। कांग्रेस आफ्नो अडानमा अडिक रहँदा गठबन्धनको ठूलो दल एमाले भने झनै कडा रूपमा प्रस्तुत भएको छ। एमालेको जवाफ छ कांग्रेसले आत्महत्या नै गर्छु भने पनि संसदीय समिति गठन हुँदैन। नेपाली कांग्रेसले समिति माग गरेको होइन, नेपाली कांग्रेसले समितिका नाममा सरकार माग गरेको हो। त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली कांग्रेसले जुन ढंगबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो। नेपाली कांग्रेस जति नै जसै गरी पनि आत्महत्या गर्छु भन्ने गरी नै प्रस्तुत भए पनि यो माग पूरा हुने अवस्था म देख्दिन। कानून मन्त्री पदमगिरी पनि संसदीय समिति गठन नगर्ने अडानमा हुनुहुन्छ। सहकारीहरूको चाहिँ छानबिन गर्नका निम्ति संसदमा समिति नै बन्नुपर्छ भनेर जहाँ सहकारीमा समस्या छन् त्यहाँ छानबिन गर्नका लागि संसदीय समिति बन्नु पर्यो र सांसदहरूलाई छानबिनको काममा लगाउनु पर्यो र त्यो नहुँदासम्म संसद चल्न सक्दैन भन्ने कुरा चाहिँ अलिकति अनुपयुक्त र वास्तवमा चाहिँ त्यो गैर संसदीय कुरा हो भन्ने हाम्रो बुझाइ हो। सरकारको नीति तथा कार्यक्रम मंगलबार सदनमा पेश गर्ने तालिका छ। प्रधानमन्त्री दाहालले सोमबार साँझसम्म कुनै खालको समिति गठनको संकेत गरे पनि एमाले अध्यक्ष केपी शर्मा ओली त्यसमा सकारात्मक देखिनुहुन्न। जुन कुरा पछिल्लो समय उहाँले दिँदै आएको अभिव्यक्तिदेखि दलका प्रतिनिधिले दिएको प्रतिक्रियाले पुष्टि गर्छ। प्रधानमन्त्रीले एक्लै निर्णय गर्न सक्ने अवस्था नरहेकाले पनि संसदले निकास पाउनेमा आशंका देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौं, संसदको गतिरोध खुलाउन कसले के गर्नु पर्ला? भ्रष्टाचार गर्ने के गर्ने छानबिनै गर्न नपाउने भन्ने कुरा विषय हुँदैन। त्यस कारणले यसले छानबिन गरेर मार्ग प्रशस्त गरेर अगाडि जानुपर्छ। संसद अवरोध मात्रै नगरेर अन्य बाटोबाट पनि यसको समाधानको बाटो खोजिनुपर्छ। सहकारीको पैसा डुबाएको भन्ने विषयमा पहिलो कुरा त उहाँलाई आफ्नो स्पष्टीकरण राख्न दिनुपर्छ। उहाँको स्पष्टीकरण यदि त्यो संसदलाई चित्त बुझेन भने संसदले छुट्टै एउटा समिति बनाएर यसको अवरोध खोल्नुपर्छ। कुन व्यक्तिलाई कहाँ कारवाही गर्नुपर्ने हो त्यस्ता कुराहरूमा नचुकिकन संसदीय गतिरोध हटाउनुपर्छ। संसदीय समिति गठन गर्नु संवैधानिक प्रक्रिया पनि हो, त्यसलाई गठन गरिदिने। संसदीय समिति गठन गर्न दिएर गतिरोधको जड आफू होइन भन्ने जनतालाई प्रमाणित गर्न दिनुभयो भने त्योभन्दा राम्रो संसदको गतिरोध अन्त्य गर्ने बाटो केही रहन सक्दैन। समिति गठन गरेर यो समस्याको समाधान गर्नुपर्छ। प्रधानमन्त्रीजी हुनुहुन्छ देशको गार्डियन भनेर उहाँले पहल गरेर यसलाई चाँडैभन्दा चाँडै संसद खुलाउनु पर्यो। प्रधानमन्त्रीज्यूले नै सबै दलहरूसँग जाने कुरा जाने गरेर जाने यसलाई जाने सर्ट आउट गर्नुपर्छ। सबै पार्टीहरू मिलेर जनताको हित र अधिकारको लागि लड्नु पर्यो। गृहमन्त्रीज्यूले चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ। संसदमा मान्यता प्राप्त राजनीतिक दलहरूको बैठक गरेर यसको निकास निस्किन्छ। जसलाई जे जे आरोपहरू लगाएको छ त्यो आरोपबारे संसदमा स्पष्टीकरण दिने मौका, बोल्ने मौका दिनुपर्छ। त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा तत्काल फिर्ता गर्न संसदीय समितिको निर्देशन लगायतका समाचार बाँकी नै छन्। संसद को शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले त्रिभुवन विश्वविद्यालय को अतिक्रमित जग्गा तत्काल फिर्ता ल्याउन निर्देशन दिएको छ। तर आफ्ना जग्गा कति र कस्तो अवस्थामा छन् भनेर स्वयं त्रिभुवनलाई नै थाहा छैन, न त त्यसबारेको अनुसन्धानका लागि पर्याप्त स्रोत छन् नै। संसदको शिक्षा समितिले आइतबार गरेको छलफलमा पनि त्रिभुवन पदाधिकारीले आफ्ना जग्गाको खोजबिन गर्न नसकेको निरीहता प्रदर्शन गरे। विभिन्न स्वार्थ समूह र भूमाफियाले त्रिभुवनको जग्गा कब्जा गरेको विषयमा कान्तिपुर टेलिभिजनले श्रृंखलाबद्ध रूपमा रिपोर्ट प्रसारण गरेपछि संसदीय समितिले जग्गा फिर्ता गराउन तदारुकता देखाएको हो। कान्तिपुरले जो किसिमको अघि प्रशंसा पनि गर्नुभयो, यो कान्तिपुर मका पनि आइपुगेको छ। यसका रेकर्ड, यसका डकुमेन्ट, यसका भिडियो सहित मैले राखेको छु। म यसप्रति त्यस कारणले पनि यो केही साथीहरु यो पछाडी नलागौ भन्छ, पछाडी नलागौ। अब यसैका पछाडी लागेर यसैका पछाडी यो समिति अब यसैका पछाडी लाग्छ। तपाईहरुलाई अब त्यो सूचना मालपोतबाट दर्ता गर्न भनेर जने फैसला सहितको सूचना मालपोत कार्यालयमा कहिले जान्छ र त्यो दर्ता तपाईहरुले आफ्नो नाउँमा लिइसकेपछि त्यो कसले बाधा अडचन गर्छ, त्यस्ता मान्छेलाई कटकरामा उभ्याउने प्रक्रियाले हामी लाग्छौं। तपाईहरुलाई सपोर्ट गर्छौं, हामी लागेर हुँदैन। तपाईहरु लाग्नु भएन, हामीले लागेर के। कान्तिपुर टेलिभिजनले त्रिभुवनको जग्गा हिनामिना बारे निरन्तर रिपोर्ट प्रसारण गरेपछि संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले चासो देखाएर आइतबार त्रिभुवन पदाधिकारी र शिक्षा मन्त्रीसँग छलफल गर्यो। बैठकमा सांसदहरूले विश्वविद्यालयको जग्गामा विभिन्न सरकारी गैरसरकारी तथा निजी संस्थाहरूले रजाई गरिरहे पनि त्रिभुवन बेखबर रहेको भन्दै प्रश्न गरेका थिए। कतिपय कानुनी ढंगले कानुनी परपञ्च मिलाएर बसेका छन् भने कतिपय गैरकानुनी ढंगले बसेका छन्। अझ कतिपय ठाउँले त लामो समयदेखि भाडा दिएका छैनन्। त्यही सञ्चार माध्यमलाई नै उद्धृत गर्ने हो भने हामीलाई त्यही भएर तथ्य के हो सत्य के हो भनेर पदाधिकारीले हामीले निम्त्याएको हो। संसारभरिको सुन्दर एकाडेमिक एउटा सेन्टर अफ एक्सिलेन्सेस भनिएको छ, त्यसलाई चाहिँ विभिन्न चाहिँ मोटर पार्ट बनाउने, खेलकुद खेलकुद त्यस विभिन्न चाहिँ पार्ट पार्टमा चोइटा चोइटा बनाएर अदृश्य प्रकारले गरिएको प्लटिङ भन्छु मैले त्यसलाई। एउटा उद्देश्यको निम्ति लिएको भाडा दरमा गरिएको प्लटिङ अन्त गरेर त्यहाँबाट स्टार्ट गर्ने योजना तपाईहरुसँग के छ, हामीले के सपोर्ट गर्नुपर्छ। विश्वविद्यालयका उच्च पदाधिकारीहरूले भने त्रिभुवनको जग्गा हडप्नेमा राजनीतिक व्यक्ति जोडिएकाले दलीय सहयोग बिना जग्गा फिर्ता सम्भव नरहेको बताएका थिए। यस्तै विश्वविद्यालयको जग्गा र भौतिक संरचना कति कहाँ छन् भन्ने अनुसन्धानका लागि पर्याप्त स्रोत साधन नभएको उनीहरूको गुनासो थियो। यसका लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने उनीहरूको माग छ। विश्वविद्यालयले पहिलाका पदाधिकारीहरूले पनि छोड भनेछ र छोडाउने प्रयास पनि गरेको कब्जामा ल्याउनलाई, तर चाहिँ त्यसमा साँच्चै भन्दा हाम्रो रसिया साहबले पनि भन्नुभयो नेपालका ठुल्ठुला दिग्गज पोलिटिसियनहरू पनि त्यसमा इन्भल्भ भएको हुनाले त्यति वर्गको पदाधिकारीले चाहिँ सकेन। विश्वविद्यालयले टाउको गरेर तलब दिएको भरमा रिसर्च गरेर ज्ञान उत्पादन गरेर पत्रकार मित्रहरूले गर्ने जतिको हाम्रो कान्तिपुरको चाहिँ प्रकाश बमजीले जग्गाको जति रिसर्च गर्नुभएको छ, हाम्रै साथी हाम्रो रिसर्चरले त्यति रिसर्च गर्न सकिरहनु भएको छैन। नेपाल सरकारसँग हाम्रो विनम्र अनुरोध के भने यो सानोतिनो प्रयासले त्रिभुवन विश्वविद्यालयको मात्रै अहिलेको स्रोत र साधन पावरले यो कुरा चाहिँ समस्या हुन सक्दैन। त्यसकारणले हाम्रो विनम्र अन द बिहाफ अफ द टियुको के भने नेपाल सरकारको क्याबिनेट उच्च स्तर जसरी बालुवाटारमा भयो त्यस्तै हेरिदिनु भयो भने त्यहाँको सोमोपार त्यहाँको गार्डनलाई हामीले भोलि डोजर लगाइन्छौँ त्यो चाहिँ उन। तर यस्ता संरचनाहरू छन् त्यो संरचना चाहिँ नीतिगत रूपमा यहाँले नगरिदिनु हो भने यो चाहिँ समस्या हुन सक्दैन भन्ने हाम्रो अहिले टिमको ठम्याइ हो। समितिका सभापति अमर बहादुर थापाले ठूला मुद्दामा देशका उच्च पदस्थ व्यक्ति नै जेलमा रहेको सुनाउँदै राजनीतिक संरक्षणको आडमा कोही पनि उम्कन नसक्ने आश्वासन दिनुभयो। समितिले त्रिभुवनको हडपिएको जग्गा तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। मन्त्री मान्छे त जेल गइसक्यो, मन्त्री मान्छे त जेल छन् त, बदमास गरिरहेछन् भने जेल जान्छन् हैन। ठुला मान्छे भनेर तपाईहरुले आफ्नो स्वामित्वलाई आफ्नो जने संस्थालाई घाटा पुग्ने गरी ठुला मान्छेको चाकडी गर्न पर्ने जरुरी छैन। त्यसकारणले ठुला मान्छे छन् भने पनि ती जान्छन्, साना मान्छे पनि जान्छन्। कानुन ठुलालाई पनि लाग्छ, सानालाई पनि लाग्छ। त्यसैले यही विषयमा मैले तपाईहरुलाई सुझावको रूपमा पनि आउला, समितिले निर्णय गरेर निर्देशनको रूपमा पनि आउँछ र यो आइसक्यो भने यसलाई कार्यान्वयनको रूपमा जान म आग्रह गर्दै त्रिभुवनलाई देशभर आफ्नो जग्गा कति छ भन्ने समेत यकिन छैन। कीर्तिपुरमा रहेको 3,700 रोपनी मध्ये 2,000 रोपनी विभिन्न व्यक्ति तथा समूहको कब्जामा छ। त्यस्तै नैकापको 125 रोपनी जग्गा भूमाफियाको कब्जामा पर्दा बस्ती नै बसिसकेको छ। त्रिविले भाडामा दिएका तर भाडा उठाउन नसकेका जग्गा अनगिन्ती छन्। संसदीय समितिको निर्देशन एउटा सुरुवात मात्र हो। त्रिवीको जग्गा फिर्ताका लागि सरकारको निरन्तर निगरानी र कार्यान्वयनमा कडाई अबको महत्त्वपूर्ण कदम हो। अब जनमतमा आजको प्रश्न। जनमत। त्रिवीको जग्गा फिर्ता लिन संसदीय समितिले निर्देशन दिएको छ। फिर्ता गराउन के गर्ने? ए छानबिन समिति बनाउने, बी त्रिवीले नै अग्रसरता लिने र सी कानुनी प्रक्रिया थाल्ने। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारीको रकम अपचलन गरेका जीबी राईलाई अघिल्लो सरकारले भगाएको भन्ने गृहमन्त्री रवि लामिछानेको भनाई वा यात्रा बेतुको भएको बताउनु भएको छ। आइतबार चितवनमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले फरार रहेका जीबी राईलाई पक्राउ गर्न सरकार दृढ रहेको बताउनुभयो। गृहमन्त्री लामिछानेले शनिबार चितवनमै पत्रकारसँग कुरा गर्दै यसभन्दा अघिको सरकारले राईलाई भगाएको आरोप लगाउनु भएको थियो। सरकारले भगाएका कारण राईलाई पक्राउ गर्न समेत कठिन भएको लामिछानेको भनाई थियो। प्रधानमन्त्री दाहालले त्यसैको खण्डन गर्नुभएको हो। गृहमन्त्री लामिछानेको भनाई बेतुको र वाय्यात रहेको प्रधानमन्त्रीको भनाई छ। सरकारले भगाएको त्यसमा उत्तर्क कसैले पनि गर्न हुँदैन। जीबी राईलाई ल्याउन पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएको छ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भन्ने बेतुको कुरा हो। प्रधानमन्त्री दाहालले सहकारी ठगीमा व्यक्ति केन्द्रित नभई समस्याग्रस्त समग्र सहकारीका विषयमा संसदीय समिति बनाउने विषयमा सबै एकजुट हुन आवश्यक रहेकोमा जोड दिनुभयो। खडेरीले पानीका मुहानहरू सुक्दै गएपछि जुम्ला सदरमुकाम खलंगा काकाकुल बनेको छ। धारामा पानी नआएपछि खलंगावासी तीला नदीको दूषित पानी प्रयोग गर्न बाध्य छन्। जुम्लाको चन्दनाथ नगरपालिकाको खलंगा बजारमा जडान गरिएका घर धारामा 2 महिनादेखि पानी झरेको छैन। धारामा पानी आउन छोडेपछि खलंगावासी खानेपानीको चरम अभाव झेलिरहेका छन्। आसपासका मुहान सुकेपछि स्थानीयको पानीको विकल्प अब तीला नदी मात्रै रहेको छ। बिहान नआउँछ नि बेलुका आउँछ। जुम्ला खानेपानीको अत्यन्तै समस्या हो। मान्छेहरू यहाँ खोलादौड जर्किन लिएर खोलादौडिरहेछन्। आधा घण्टा लगभग हिँडेर कि मालावीरको धारामा जानुपर्ने, तीला नदीको छेउबाट ल्याउनुपर्ने त्यस्तो बाध्यता चाहिँ एकदमै बढिरहेको छ। खलंगामा 10 किलोमिटर टाढा पातरासी गाउँपालिका 6 को बडेखोली, पातरासी 7 को रिनी गाउँको छहरे खोला र चन्दना नगरपालिका 6 खलागाडा खोलादेखि खानेपानी ल्याइएको छ। तर खडेरीले मुहानमा पानी सुकेपछि स्थानीय काकाकुल बनेका हुन्। सुक्खा मौसमको कारणबाट बडेखोलीको मूलहरू, खलगाडाको मूलहरू सुकेपछि पानी 2057 सालमा 200 धाराको लागि मात्र खानेपानी आयोजना बनाइएको थियो, तर अहिले 1700 धारा छन्। बडेखोलीको मुहानमा 3 वटा पानीको मुहान मिसाइएको छ, तैपनि प्रति सेकेन्ड 2 लिटर मात्र उपलब्ध छ। हुन त खानेपानी समस्या समाधान गर्न खलंगा खानेपानी उपभोक्ता समितिले 4 लाख लिटर क्षमता भएको पानी ट्याङ्की बनाएको छ, तर त्यसले पनि नगरवासीको गर्जो टार्न सकेको छैन। सुक्खाले गर्दा ट्याङ्की भरिँदैन। ट्याङ्की फुल्ले भयो उनेपछि पानी पाइपमा फुल्ले आयो भने सबैको धारा चढ्थ्यो। अब पाइप ट्याङ्की आधा हुन्छ, त्यही खोलेर चाहिँ पाइप आधा हुन्छ, ओह्राला धारा अब त्यसमा पक्ष गरेको भन्छन्। ओह्राला धारामा पानी जान्छ, अब उकाला धारामा पाइप फुल्ली हुँदैन, चढ्दैन। अब मै समितिको छु, सहितबाट मेरै यहाँ पानी आएन। चैतदेखि असारको पहिलो सातासम्म खलंगामा पानीको सधैँ दुःख हुन्छ। पछिल्लो समय सदरमुकाममै खानेपानीको राम्रोसँग व्यवस्थापन नहुँदा बढेको जनसङ्ख्यालाई ठूलो चुनौती थपिएको छ। त्यसैले खलंगावासी बजारको फोहोर मैला बोकेर बग्ने तीला नदीको पानी खान बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको। अर्थ र विकास। विभिन्न 7 राजनीतिक दलका नेताहरूले आर्थिक विकासको लागि सामूहिक प्रतिबद्धता जनाएका छन्। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर इकोनोमिक समिट 2024 को चौथो सत्र अर्थ तंत्र राजनीतिक नेतृत्वको प्रतिबद्धतामा सहभागी नेताहरूले लगानी मैत्री वातावरण र निजी क्षेत्रको मनोबल बढाउन नीतिगत सुधारको खाँचो औल्याएका हुन्। सामाजिक अराजकताबाट मुलुकलाई जोगाउनु पर्ने आवश्यकता छ भन्ने म ठान्दछु। सामाजिक अराजकताको जगमा राष्ट्रको विकास र समृद्धि सम्भव छैन भन्ने पक्षलाई तब हामी सबैले गहिरो गरी आत्मसात गर्नु जरुरी छ भन्ने मलाई लाग्दछ। हाम्रो निजी क्षेत्र हामी जसलाई भन्छौँ करिब 18-20% मात्रै हाम्रो हामीको 20 जना भन्दा बढी चाहिँ लाई इम्प्लोयमेन्ट दिइरहेको हाम्रो टोटल हामी जम्मा 18-20% मात्रै छ रजिस्टर्ड फर्म्सहरु। तर पनि त्यो महत्त्वपूर्ण छ। त्यसले आत्मविश्वास गुमाएको छ। यसको आत्मविश्वास नउठाइकन अरू सेक्टर सुधरिदैन र उले सरकारसँग अब हामी राजनीतिक दलसँग के मागिरहेको सबै कुरा मागेको छ। हामी फेरि सबै कुराको जिम्मा पनि नलिउकै। सरकारले कुनै पनि क्षेत्रमा निजी क्षेत्रलाई यदि लगानी गर्न निषेध गरेर जहिले पनि ऐन ल्याउन सक्नेछ भनिदिएपछि र देशकै आर्थिक नीति समाजवाद उन्मुख भनिदिएपछि जहिले पनि निजी क्षेत्रलाई डर र त्रासले गास्ने नै भयो। कुन दिन चाहिँ मेरै लगानीहरूलाई सबैलाई राष्ट्रियकरण गर्नुपर्ने हो कि सबै खोज राज्यले खोज दिने हो कि? र त्यो भएको पनि हो। हामी आज अर्थतन्त्रको विकास कसरी हुन्छ भन्ने बहसमा छौँ। अहिले हामीलाई अब राजनीतिलाई स्थिर र स्थायित्व कसरी दिने र आर्थिक सामाजिक विकास कसरी गर्ने यो राष्ट्रको पनि एजेन्डा हो, हामी राजनीतिक दलहरूको पनि एजेन्डा हो र अर्थतन्त्रसित सम्बद्ध राख्ने चाहे व्यवसायी हुनुहोस् चाहे उद्योगी हुनुहोस् यो सबैको हाम्रो साझा सवाल हो भन्ने लाग्छ। एउटा उद्योगीले उद्योग दर्ता गर्न कति चक्कर काट्नु पर्छ त्यो मैले भनिराख्नै पर्दैन। चक्कर काटेर मात्रै हुने भए त हुन्थ्यो। कसको मुख टाल्नु पर्ने हो टाल्दै हिँड्नु पर्छ। हामीले नेपालको अर्थ राजनीतिलाई अलि फराकिलो गरी चर्चा गरेनौं कि अलि बहस गरेनौं कि भन्ने मलाई लाग्छ। अर्थशास्त्रीहरूले लामो समयदेखि प्रयत्न गर्दा पनि नेपाल विकास नहुनु, नेपाल आर्थिक रूपमा समुन्नत नहुनेमा मेरो चाहिँ नि एउटा ठूलो प्रश्न छ। हरेक पालिकामा वार्डमा त्यहाँको कृषि पशुपालन हेर्न सक्ने हामी प्राविधिक पठाइदियौँ, कृषि ऋण सुनिश्चित गरिदियौँ, 3% धेरै गरिबलाई अलि मजेउलालाई 5%, जतिसुकै ठुलो भए पनि कृषिमै छ, कृषि उद्योगमा छ भने 7% भन्दा ऋण नबढ्ने के अरे ब्याज नबढ्ने गरी हामीले त्यसलाई त्यो ब्याजबाट ब्याजमा हामीले चाहिँ सहुलियत दियौँ। सबैको हातेमालोबाट अर्थतन्त्रलाई चलायमान बनाउन सकिने नेताहरूको भनाइ थियो। आयातमा भएको कमी र रेमिट्यान्समा भएको वृद्धिका कारण मुलुकको संचित 19 खर्ब 11 अर्ब पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी रिपोर्ट अनुसार चैत मसान्तसम्मको संचितले 12.5 महिनाको वस्तु आयात धान्नेछ। मौद्रिक नीतिमा भने यस्तो संचित 7 महिनाको धान्ने गरी लक्ष्य थियो। रेमिट्यान्स 19.8% वृद्धि भई 10 खर्ब 82 अर्ब 62 करोड पुगेको छ। वस्तु आयात 2.8% कमी आई 11 खर्ब 67 अर्ब 37 करोड कायम भएको छ। तर अर्थतन्त्रमा आएको शिथिलताका कारण आयात मात्र होइन निर्यात पनि खुम्चिएको छ। विदेश पढ्न जानेहरूबाट बाहिरिने रकम 95 अर्ब 85 करोड पुगेको छ, जुन गत वर्षको यही समयमा 67 अर्ब 19 करोड थियो। बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 2 खर्ब 22 अर्ब अर्थात् 4.6% मात्रै बढेको छ, जबकि मौद्रिक नीतिमा यो 11.5%सम्मले बढाउने लक्ष्य राखिएको छ। सरकारले खर्च नगरी ढुकुटीमा रकम थुपार्ने कामले चैत महिनामा पनि निरन्तरता पाएको देखिएको छ। चैत मसान्तसम्म सरकारको खातामा 3 खर्ब 13 अर्ब 72 करोड नगद मौजूदा छ। महँगी केही नियन्त्रणमा आएको देखिएको छ। चैतमा महँगी 4.61%ले बढेको छ। तर मरमसला 22.64%, तरकारी 16.99%, दाल तथा गेडागुडीको 10.94% र खाद्य तथा खाद्यजन्य पदार्थको 7.59%ले मूल्य बढेको छ। अब अंतर्राष्ट्रिय समाचार। भारत में संसद को तल्लो सदन लोकसभा को निर्वाचन अंतर्गत आज चौथो चरण को मतदान हुँदैछ। स्थानीय समयअनुसार बिहान 7 बजे सुरू भएको मतदान साँझ 6 बजेसम्म जारी रहनेछ। 9 राज्य र 1 केन्द्रशासित प्रदेश गरी 10 प्रदेश का 96 सीट का लागि 1717 उम्मीदवार छन्। आज आंध्र प्रदेश का सबै 25 सीट, बिहार का 5, जम्मू कश्मीर का 1, झारखंड का 4, मध्य प्रदेश का 8, महाराष्ट्र का 11, ओडिशा का 4, तेलंगाना का 17, उत्तर प्रदेश का 13 र पश्चिम बंगाल का 8 निर्वाचन क्षेत्र में मतदान हुँदैछ। यस्तै आंध्र प्रदेश में प्रदेशसभा का 175 सदस्य चयन का लागि पनि आज मतदान हुँदैछ। उत्तर प्रदेश को कन्नौजबाट समाजवादी पार्टी का अध्यक्ष अखिलेश यादव, पश्चिम बंगाल को कृष्णनगरबाट तृणमूल कांग्रेस के नेत्री महुआ मोइत्रा, बिहार को बेगुसरायबाट भाजपा का नेता तथा केन्द्रीय मंत्री गिरिराज सिंह, पश्चिम बंगाल को आसनसोलबाट तृणमूल कांग्रेस का नेता तथा अभिनेता शत्रुघ्न सिन्हा, पश्चिम बंगाल को बहरामपुरबाट तृणमूल कांग्रेसबाट टिकट पाएका भारतीय क्रिकेटर यूसुफ पठान पनि चुनावी मैदानमा छन्। यस्तै तेलंगानाको हैदराबादबाट भाजपा का नेत्री माधवी लता र चर्चित मुस्लिम नेता असदुद्दीन आवेसी लगायत को भाग्य को फैसला आज को मतदानले गर्नेछ। मतदानलाई ध्यान में राख्दै सुरक्षा व्यवस्था अत्यंत कड़ा पारिएको छ। 1 अर्ब 40 करोड़ भन्दा बढी जनसंख्या भएको देश भारत में 7 चरण में लोकसभा निर्वाचन हुँदैछ। गत अप्रैल 19 में सुरु भएको निर्वाचन अंतर्गत 3 चरण में गरी लोकसभा का कुल 543 सीट मध्ये अहिलेसम्म 285 सीट का लागि मतदान भइसकेको छ। निर्वाचन को नतिजा भने जून 4 में सार्वजनिक हुनेछ। अफगानिस्तान को उत्तरी राज्य बागलान में गत शुक्रवार को वर्षा पछि आएको बाढ़ी में परी मृत्यु होने को संख्या 315 पुगेको छ। बाढ़ी का कारण करीब 1600 मानिस घाइते भएको अफगानिस्तान को आंतरिक मंत्रालयले जनाएको छ। आंतरिक मंत्रालय का अनुसार बाढ़ी क्षतिग्रस्त क्षेत्र में करीब 3,10,000 बालबालिका रहेका छन्। बाढ़ीले उत्तरी क्षेत्र एउटा गाउँ नै बगाएर लगेको बताइएको छ। अस्पतालहरूमा पनि क्षति पुगेका कारण घाइतेहरूको उपचार गर्न निकै कठिनाई भइरहेको स्वास्थ्य कर्मीहरूले जनाएका छन्। उत्तरी क्षेत्र बागलान को नाहरिन जिला में बाढ़ी का कारण खानेपानी तथा खाद्यान्न को पनि अभाव भएको बताइएको छ। तालिबान शासित अफगानिस्तान में अर्थमंत्री दीन मोहम्मद हानिफले संयुक्त राष्ट्रसंघलाई क्षतिग्रस्त क्षेत्र में तत्काल मानवीय सहयोग पुर्याउन आग्रह गरेका छन्। खेल समाचार बाँकी नै छन्। खेलकुद समाचार। मैनचेस्टर युनाइटेडले पहिलो पटक महिलातर्फ एफए कप को उपाधि जितेको छ। युनाइटेडले फाइनल में टोटनहमलाई 4-0 गोलले पराजित गरेको हो। गैराती वम्बलीमा भएको खेलमा युनाइटेडले पहिलो हाफको इन्जुरी समयमा 1.5 लाख तोडेको थियो। उसका लागि इंग्ल्याण्ड अन्तर्राष्ट्रिय येला टुनले आकर्षक गोल गरेका हुन्। 1-0 पछि परेको टोटनहम कुनै पनि समय खेलमा फर्कन सकेन। 54 मिनेटमा रचेल विलियम्सले अग्रता दोब्बर बनाइन्। 57 मिनेटमा लुसिया गार्सियाले टिमका लागि तेस्रो गोल थपिन्। उनैले 74 मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेपछि युनाइटेड च्याम्पियन बनेको हो। अघिल्लो वर्षको फाइनलमा युनाइटेड चेल्सीसँग पराजित भएको थियो। टोटनहमको भने यो पहिलो फाइनल हो। पेरिस सेन्ट जर्मेन पीएसजीले फ्रेन्च लीग 1 मा हार बिहोरेको छ। ट्युल्सको लीग उपाधि जितिसकेको पीएसजीलाई 3-1 गोलले पराजित गरेको हो। किलियन एम्बापेको घरेलु मैदानमा यो अन्तिम खेल पनि हो। सीजन को अन्त्यसँगै पीएसजी छोड्ने घोषणा गरे यता एम्बापेको यो पहिलो खेल हो। उनले 8औं मिनेटमा गोल गर्दै टिमलाई 1-0 को अग्रता दिलाए। उनको जारी सीजन सबै प्रतिस्पर्धाका 47 खेलमा यो 44औं गोल हो। उनको नाममा 10 असिस्ट छ। तर सुरुवातमै गोल गरे पनि पीएसजीले सोही लय कायम राख्न भने सकेन। 13औं मिनेटमा 23 दोलिङ्खाले बराबरी गोल फर्काए। 68औं मिनेटमा यान गिबोह र इन्जुरी समयमा फ्रैंक माग्रीले गोल गरेका थिए। पीएसजीले गत अप्रिलमा नै लगातार तेस्रो र पछिल्ला 11 सिजनमा 10औं लीग 1 उपाधि जितेको थियो। च्याम्पियन्स लीग सेमिफाइनलका दुवै लेगमा बोरुसिया डर्टमन्डसँग हारे। यताका 3 खेलमा भने लुइस इन्रिकेको टोलीले जित हात पारेको छैन। कीर्तिमानी 256 गोल सहित पीएसजी छोड्न लागेका एम्बापेका लागि समर्थकले धन्यवाद दिए। सन् 2017 मा मोनाकोबाट पीएसजी में आबद्ध एम्बापे स्पेनिश क्लब रियल मैड्रिड जाँदैछन्। रजत पटीदार को आक्रामक बैटिंग र एग्रेसिव बॉलिंग को मद्दत में रोयल चैलेंजर्स बैंगलोरले आईपीएल में दिल्ली कैपिटल्स माथि 47 रन को जीत हाथ पारेको छ। तालिका को 5औं स्थान में उक्लिएको बेंगलुरु को प्लेअफ संभावना पनि कायमै छ। एम चिन्नास्वामी स्टेडियम में पाहुना टोली दिल्लीले टस जितेर फिल्डिंग रोजेको थियो। बेंगलुरुले 20 ओभर में 9 विकेट गुमाउँदै 187 रन को योगफल बनाए। कप्तान तथा ओपनर फाफ डु प्लेसिस मुकेश कुमार को बल में 6 रन में आउट भएका थिए। विराट कोहलीलाई 27 रन में ईशांत शर्माले मैदान बाहिर पठाए। विलजैक र पाटीदारले तेस्रो विकेटको लागि 88 रनको साझेदारी गरेपछि बेंगलुरुले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको थियो। पाटीदारले 32 बलमा 52 रनको योगदान गरे। जैकले 29 बल खेल्दै 41 रन जोडे। ग्रीन क्यामरुन 32 रनमा अभिजित रहे। राशिक सलाम र खालिल अहमदले 2-2 विकेट लिए। जवाफमा दिल्ली 19.1 ओभरमा 140 रनमा अल आउट भयो। खराब सुरुवात गरेको दिल्लीले पावर प्लेमा नै 4 विकेट गुमाएको थियो। डेभिड वार्नर 1, अभिषेक परेल 2, जैक फ्राजर मैगर्क 21 र कुमार कुसाग्रा 27 रनमा पेभिलियन फर्किए। साई होपले 29 र कप्तान अक्षर पटेलले 57 रन बनाउनु बाहेक अन्यको प्रदर्शन उल्लेख्य रहेन। निलम्बनका कारण दिल्लीका नियमित कप्तान ऋषभ पन्तले यो खेल गुमाएका थिए। यस दयालले 3, लकी फर्गुसनले 2 विकेट लिए। ग्रीनले 4 ओभर बलिङ गर्दै 1 विकेट लिने क्रममा मात्र 19 रन खर्चिए। बेंगलुरुको यो लगातार 5औं जित हो। तालिकाको 5औं स्थानमा उक्लिएको बेंगलुरुको 13 खेलबाट 12 अंक छ। 6औं स्थानको दिल्लीको पनि 12 अंक नै छ। आईपीएल में आज गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स बीच खेल हुँदैछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।